ट्याक्सीमा यात्रुले छोडेको 7,55,000 रुपियाँ फिर्ता नगर्ने ट्याक्सी चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सीसीटीभी दृश्यका आधारमा BA1J 365 नम्बरको ट्याक्सीका चालक अशोक थापालाई नियन्त्रणमा लिई बरामद पैसा सम्बन्धित धनीलाई प्रहरीले फिर्ता गरेको हो। गत बुधबार ट्याक्सीमा बल्खुबाट कमलादीसम्म जाने क्रममा बारा जितपुर सिमराका नारायण प्रसाद पाठकले 7,55,000 रकम भुलेका थिए। ट्याक्सी चालकले पैसा भएको झोला नदी फरार भएपछि पाठकले प्रहरीमा उजुरी गरेका थिए। ट्याक्सी चालक र ट्याक्सी नियन्त्रण लिई सोधपुछ गर्दाखेरि निजले 1,55,000 चाहिँ खर्च गरिसकेको र 6,00,000 चाहिँ निजबाट बरामद भएकोले आज सम्बन्धित धनीलाई 6,00,000 रुपियाँ हामीले हस्तान्तरण गरेका छौँ। त्यस्तै प्रहरीले 20 ग्राम अवैध लागु औषध खैरो हिरोइन सहित झापा सुरुङ्गाका कर्ण बहादुर सार्की र रुद्र बहादुर सार्कीलाई पक्राउ गरेको छ। 700 ग्राम चरेस सहित अन्य 4 जना पनि पक्राउ परेका छन्। आवश्यक अनुसन्धान र थप कारवाहीको लागि अहिले निजहरूलाई दिन 7 को म्याथप गरी अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको छ। साथै नेपाली 15,00,000 रुपियाँ बराबरको 14 मुलुकका विदेशी मुद्रा सहित झापा अर्जुन धाराका दिनेश गिरीलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ।